Hello, good morning, namaste to one and all. My name is Deepak Acharya and I'm an English language tutor and a lecturer from Pokhrel. हामी तपाईहरुको माझमा बिल्कुलै नयाँ प्रोग्राम लिएर आएका छौं। हाम्रो प्रोग्रामको नाम रहेको छ इंग्लिश क्रैकर र यस इंग्लिश क्रैकर प्रोग्राममा हामी तपाईहरुको लागि इंग्लिश स्पिकिङलाई इन्हान्स गर्ने टिप्सहरु प्रोवाइड गर्ने छौं। हाम्रो यस इंग्लिश क्रैकर प्रोग्रामको पहिलो सेसनमा म तपाईहरुलाई स्वागत गर्न चाहन्छु। यस इंग्लिश क्रैकरको पहिलो सेसनमा हामी तपाईहरुलाई स्मार्ट vocabularies सिकाउने छौं। I am very excited. I hope you are as excited as I am. So, are you ready? Here we go. म यो पहिलो सेसनमा तपाईहरुलाई केही स्मार्ट vocabularies र त्यसका सेन्टेन्समा युज पनि सिकाउने छु। कतिपय शब्दहरू यस्ता हुन्छन् जुन हामीलाई चाहिँ भन्न चाहन्छौं तर भन्न आउँदैन। आज हाम्रो पहिलो शब्द छ our first word here is spendthrift. जस्तै हामीले आफूले आफूलाई म खर्चालु छु भनेर भन्न पर्यो भने चट्टै इंग्लिशमा भन्न आउँदैन। यो spendthrift को नेपाली अर्थ हुन्छ खर्चालु। अब तपाईले म खर्चालु छु भन्न पर्यो भने I am a spendthrift. त्यसको एक्जाम्पल म एक्जाम्पल लेख्ने छु यहाँ। I am a spendthrift को अर्थ म निकै खर्चालु छु। So, all right? Did you get me? अब हामी अर्को दोस्रो शब्दमा जान्छौं र आजको हाम्रो दोस्रो शब्द छ सेकेन्ड वर्ड इज talisman. talisman. So talisman भनेको चाहिँ के हो भन्दा हामीले गाउँघरमा जन्तर मन्तर गरेर केही बुटीहरु लगाउँछौं, कहिले आफूले पनि लगाउँछौं। यो हाम्रो युरोपियन कल्चरमा पनि धेरै देखिन्छ। यो नेपाली कल्चरमा मात्र होइन, नेपालमा मात्र होइन। त्यो लगाउने बुटीलाई, त्यो जन्तरलाई चाहिँ हामीले के भन्छौं भन्दा talisman भन्छौं। सो व्हाई डु वी वेयर इट? यो किन लगाउँछौं त हामी? ल यसलाई मैले जन्तर अथवा बुटी भनेर लेखेँ यसलाई। So we can use this word in a sentence like this. He wears a talisman to ward off. लाने अब हामीले यहाँ अर्को शब्द पनि जान्छौं ward off. ward off भनेको रोक्नको लागि, प्रिभेन्ट गर्नको लागि, प्रिभेन्ट गर्ने भन्ने बुझिन्छ, रोक्नको लागि भन्ने बुझिन्छ। केलाई रोक्नको लागि हामीले talisman लगाउँछौं त? He wears a talisman to ward off evil. So, ठीक छ? All right? I hope you got me. त्यस्तै गरेर हामी आजको अर्को नयाँ तेस्रो शब्दमा जान्छौं। यो नयाँ त होइन तर तपाईहरुको लागि नयाँ हुन पनि सक्छ यो। र म आजको तेस्रो वर्ड छ डेफ्ट. डेफ्ट भन्नाले स्किल्ड भन्ने बुझिन्छ। हातमा कला भएको, एकदम कला भएको हातमा नै डेफ्ट। अब यो डेफ्टलाई कसरी प्रयोग गरिँदा हामी कसरी प्रयोग गर्न सक्छौं? जस्तै हामीले डेफ्ट वेटर एक्जाम्पल लेखौं। डेफ्ट वेटर अनकॉग्ड. अनकॉग्ड ल हेर्नुस् है, यो कक भनेको के हो? तपाईको वाइनमा राखिएको हुन्छ नि त्यो वाइन स्टपर, त्यसलाई चाहिँ के भन्छ त? त्यो बोतलमा को लिक्विड स्टपरलाई चाहिँ हामी कक भन्छौं। हाम्रो गाउँघरतिर लोकल रक्सीलाई पनि रोक्नको लागि खोया बिरको राखिन्छ हामीले, त्यसलाई चाहिँ कक भन्छौं हामी। त्यो नेचुरल कक भयो। अब त्यो त्यसलाई कक भनिन्छ। ककलाई निकाल्नुलाई के भनिन्छ? अनकक्ड भनिन्छ। अनकक्ड, कक अनकक्ड। डेफ्ट वेटरले के गर्यो त? अनकक्ड गर्यो। डेफ्ट वेटर अनकक्ड, अनकक्ड champagne, a champagne. हेर्नुस् है, फेरि champagne को स्पेलिङ CHAMPAGNE, champagne. champagne यसको प्रोनाउन्सिएसन हुन्छ champagne. डेफ्ट वेटर अनकक्ड a champagne without spilling. स्पिल भनेको के हो? स्पिल भनेको पोख्नु, पोख्नु। without spilling a drop,
एक थोपा पनि नपोख्याइकन उसले के गर्यो त यो डेफ्ट वेटरले एकदम स्किल्ड वेटरले यस्तो स्किल्ड रहेछ वेटर डेफ्ट वेटर अनकक्ड निकाल्यो अ स्याम्पेन विदाउट स्पिलिङ अ ड्रप सो यु गट मी आजको हाम्रो 3टा स्मार्ट भोक्याबुलरिज हामीले आज 3टा स्मार्ट भोक्याबुलरिज लर्न गर्यौं त्यस्तै गरेर हामी अरु सेसनहरुमा पनि यस्तै स्मार्ट भोक्याबुलरिज र इंग्लिश इन्हान्स गर्ने निकै अरु अन्य टिप्सहरु लिएर आउने छौं थ्यांक यू भेरी मच कीप फलोइङ अस